Hello everyone, properties of solving मा हामीसँग नेक्स्ट property छ the intersection of two solving of a ring is also solving. हामीले ग्रुप थ्योरीमा every intersection of two subgroup of a ring is also a subgroup of that ring भन्ने चाहिँ हामीले हेरिसकेको छौं. सो सेम काइन्ड अफ हामीले जुन चाहिँ ग्रुप थ्योरीमा जस्तो आइडियाहरुले चाहिँ जुन केसमा त्यो ग्रुप हुन्छ लाइक सब ग्रुपले चाहिँ जुन कुनै सेटले त्यो ग्रुपको बाइनरी अपरेसनको बेसमा अल प्रोपर्टी भेरिफाई गर्यो भने त्यो पनि के हुन्छ आफुमा ग्रुप हुन्छ त्यसको सब ग्रुप हुन्छ ग्रुप पनि हुन्छ त्यो एन्ड देन सब रिङमा पनि के छ कुनै पनि सेट अफ द रिङले सबसेट अफ द रिङले त्यो रिङको बाइनरी अपरेसनको बेसमा अल प्रोपर्टी अफ द रिङ भेरिफाई गर्यो भने त्यो R को सब रिङ पनि हुन्छ एन्ड त्यो सेल्फ आफ्नो लागि एउटा रिङ पनि हुन्छ. त्यस्तै इन्टरसेक्सनको जुन प्रोपर्टी छ त्यो पनि के छ यसमा भेरिफाई गर्छ. सो जति पनि हामीसँग यो जुन रिङ थ्योरीको कन्सेप्टहरु छ यो हामीले चाहिँ जुन प्रिभियस ग्रुप थ्योरीको कन्सेप्टहरुबाट नै एउटा एडभान्स लेभलमा आएको छ. सो ग्रुप थ्योरी हामीले पहिला बुझेपछि देन रिङ थ्योरी बुझ्न चाहिँ हामीलाई इजी हुन्छ. धेरै थ्योरमहरु चाहिँ के हुन्छ त्यसकै आइडियाहरुको फ्लोमा आइराको हुन्छ. त्यस्तै रिङ थ्योरीमा हामीले होमोमर्फिजम हामीलाई थाहा छ प्रिभियसमा हामीले होमोमर्फिजम जानेपछि देन रिङ होमोमर्फिजम जानिन्छ ग्रुप होमोमर्फिजम जानेपछि रिङ होमोमर्फिजम ग्रुप थ्योरी पछि रिङ थ्योरी. यसरी कुनै पनि टपिकहरु चाहिँ म्याथमेटिक्सको एउटा फ्लोमा हामीले बुझ्दै गयो भने त्यो चाहिँ के हुन्छ छिटो बुझ्न इजी हुन्छ. पहिला रिङ थ्योरी बुझेर चाहिँ ग्रुप थ्योरी बुझ्न गयो भने हामीलाई रिङ थ्योरी बुझ्न चाहिँ टफ हुन्छ. त्यसरी हामीले जहिले पनि के हुन्छ भने एउटा लेभल वाइज जुन चाहिँ त्यो पहिलाको जुन बेसिक कन्सेप्टबाट चाहिँ एडभान्स हुँदै गयो भने हामीलाई बुझ्न इजी हुन्छ. सो यसमा हामीसँग के भयो कुनै पनि दुईटा सब रिङ छ एउटा रिङको भने तिनीहरुको इन्टरसेक्सन पनि के हुन्छ त्यो रिङको लागि सब रिङ नै हुन्छ भनेर हामीले सो गर्नुपर्ने छ. यसको प्रुफ हेरौं. हामीले फर्स्टमा के गरौं दुईटा सब रिङ चाहिँ सपोज गरौं लेट S and T are two सब रिङ्स अफ के हो दुईटा सब रिङ्स अफ अ रिङ R. R को दुईटा सब रिङ हो S and T भन्ने चाहिँ देन हामीले सो गर्नुपर्ने के छ देन we have to show that S intersection T is also a सब रिङ अफ R. भनेको हामीले यदि S and T चाहिँ R को सब रिङ हो भने S इन्टरसेक्सन T पनि R को सब रिङ हो. एन्ड सब रिङको लागि अब हामीलाई चाहिँ सब रिङ हो भनेर भेरिफाई गर्नको लागि अब हामीसँग अलरेडी भेरिफाइड एउटा प्रोपर्टी छ के यदि प्रिभियसली हामीसँग कुनै प्रोपर्टी भेरिफाई गरेको हुँदैन थियो भने देन हामीले जुन सब रिङको लागि हुनुपर्ने जुन प्रोपर्टीहरु छ अबेलियन ग्रुपको त्यसपछि गएर सेमी ग्रुप वाला डिस्ट्रिब्युसन लबाट त्यो सबै वान बाइ वान भेरिफाई गरेर सो गर्नुपर्ने हुन्थ्यो. बट हामीले प्रिभियस प्रोपर्टीमा के सो गरेको छौं यदि यो दुईटा कन्डिसन कुनै पनि सेटले चाहिँ होल्ड गर्छ भने देन हामीले त्यसलाई के भनिन्छ त्यो चाहिँ R को सब रिङ हुन्छ भनेको छौं. सो सेम केसमा यदि A minus B belongs to S intersection T and A dot B belongs to S intersection T भयो भने देन हामीले इजिली के भन्न पाइन्छ यो S intersection T जुन छ त्यो चाहिँ R को सब रिङ हो भनेर भन्न सकिन्छ. सो हामीले अब के गरिन्छ त्यही दुईटा प्रोपर्टी चाहिँ सो गरिन्छ. फर्स्टमा हामीले के गर्यौं हामीले अब फर्स्टमा के गरौं भने since S and T are सब रिङ्स S and T त के हो सब रिङ्स हो of R. सो हामीलाई सब रिङ हो भने देन हामीलाई के थाहा छ त्यो चाहिँ नोन इम्पिटी हुन्छ भन्ने थाहा छ एन्ड त्यो सब रिङ भएपछि त्यसमा अरु केही नभए पनि एडिटिभ आइडेन्टिटी चाहिँ बिलोङ गर्छ त्यो हामीलाई थाहा छ. So 0 belongs to S and 0 belongs to T which gives us what 0 S मा नै बिलोङ गर्छ T मा नै बिलोङ गर्छ means 0 belongs to S intersection T. यसले हामीलाई के दियो S intersection T is a non-empty subset of R. फर्स्टमा हामीले के सो गर्यौं S intersection T चाहिँ R को non-empty subset हो भनेर सो गर्यौं. देन अब हामीले let AB belongs to S intersection T. AB S intersection T मा बिलोङ गर्छ भने यो AB केमा बिलोङ गर्छ S मा नै बिलोङ गर्छ
एबी टीमा नै बिलङ गर्छ। जुन हामीले सब ग्रुपमा जसरी यो प्रोपर्टी भेरिफाई गरेको छौँ सब ग्रुपको आइडिया सेम हुन्छ। जस्तो हामीले के छ यसमा रिङ लिएर रिङको प्रोपर्टीवाला चाहिँ कन्डिसन हेरिन्छ भने त्यसमा ग्रुपको कन्डिसन हेरिन्छ, बट आइडिया जुन हामीले फ्लो हुन्छ त्यो फ्लो चाहिँ सेम काइन्ड अफ फ्लो हुन्छ। हामीलाई आइडिया चाहिँ के हुन्छ, इजी हुन्छ। एन्ड सिन्स यस एन्ड टी आर सबरिङ्स अफ आर, यदि यस एन्ड टी आर सबरिङ अफ आर हो भने, सबरिङ हो भने यसको कन्डिसनमा त के छ, यस र टी त सबरिङ हो भनेपछि त्यसले जुन रिङको प्रोपर्टी छ त्यो चाहिँ भेरिफाई गर्छ। भनेको एबी यसमा बिलङ गर्दा ए माइनस बी चाहिँ केमा बिलङ गर्छ, यसमा बिलङ गर्छ। एन्ड ए डट बी पनि केमा बिलङ गर्छ, यसमा बिलङ गर्छ। यो कुनबाट, हाम्रो योभन्दा प्रिभियस प्रोपर्टीबाट। यदि सबरिङ हो भने यो हुन्छ, हामीले अलरेडी भेरिफाई गरिसक्यौँ। देन एबी टीमा बिलङ गर्छ, यदि टी पनि सबरिङ हो भने अब फेरि के हुने भयो, ए माइनस बी पनि टीमा बिलङ गर्ने भयो एन्ड ए डट बी पनि टीमा बिलङ गर्ने भयो। देयरफोर यो आई एन्ड आईबाट वाट यु गेट, फ्रम आई एन्ड आई हामीलाई के थाहा भयो, अब ए माइनस बिलङ्स टु यस इन्टरसेक्सन टी एन्ड ए डट बी बिलङ्स टु यस इन्टरसेक्सन टी। अब यो दुईटा बिलङ गर्छ भने we can say that yes intersection T is a sovereign of R। प्रिभियस प्रोपर्टी को थ्रुबाट चाहिँ हामी अब के भन्न पायो, यस इन्टरसेक्सन टी चाहिँ R को सोभरिङ हुन्छ।